नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कार्ल पियर्सन कोफिसियन्ट अफ कोरिलेसनलाई क्यालकुलेट गर्न कस्तो खाले फर्मुला युज गर्ने अथवा कुन फर्मुलाहरू युज गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले कोरिलेसन भनेको योभन्दा अघिकै भिडियोहरूमा सिकिसकेको छौँ, यसको कन्सेप्ट के हो भनेर। र कोरिलेसन लाई सिम्पल रूपमा बुझ्दाखेरि यो चाहिँ स्ट्याटिस्टिकल मेजर अथवा टुल हो, जसले चाहिँ दुई वा दुईभन्दा बढी भेरिएबलको रिलेसनसिप कस्तो छ अथवा तिनीहरूको डिग्री अफ एसोसिएसन कस्तो छ भनेर मेजर गर्छ। र पोजिटिभ छ भनेको एउटा भेरिएबल बढ्दाखेरि अर्को भ्याल्यु, अर्को भेरिएबलको भ्याल्यु बढ्ने हो, अथवा एउटा भेरिएबलको भ्याल्यु बढ्दाखेरि अर्को भेरिएबलको भ्याल्यु घट्ने हो, अथवा एउटा भ्याल्यु भेरिएबलको भ्याल्यु बढ्दाखेरि अर्को भेरिएबलको भ्याल्यु प्रोपोर्सनमा हुने अथवा रेसियोमा आउने हो भन्ने कुरा यसले जनाउँछ कोरिलेसनले। र हामीले कार्ल पियर्सन कोफिसियन्ट अफ कोरिलेसनलाई आरले डिनोट गर्छौँ, स्मल आरले। र यो निकाल्न हामीसँग चारवटा तरिकाबाट हामी यसलाई निकाल्न सक्छौँ, चारवटा फर्मुला भनौँ, चारवटा फर्मुला अथवा चारवटा तरिकाबाट हामी यसलाई निकाल्न सक्छौँ। पहिलो डाइरेक्ट मेथड, त्यसै गरी दोस्रो सर्टकट मेथड, तेस्रो एक्चुअल मिन मेथड, र चौथो स्टेप डेभिएसन मेथड। यो चारवटा मेथडबाट कार्ल पियर्सन कोफिसियन्ट अफ कोरिलेसनलाई हामी निकाल्न सक्छौँ। र डाइरेक्ट मेथड जुन छ त्यसमा हामी आर इज इक्वल्स टु एन समेसन एक्सवाई माइनस समेसन एक्स समेसन वाई डिवाइड बाई रुट अन्डर एन समेसन एक्स स्क्वायर माइनस समेसन एक्स स्क्वायर इन्टु रुट अन्डर एन समेसन वाई स्क्वायर माइनस समेसन वाईको होल स्क्वायर, यो फर्मुलाको युज गर्छौँ। अथवा त्यसै गरी अर्को फर्मुला पनि हामी डाइरेक्ट मेथडमा युज गर्न सक्छौँ, एन इक्वल्स टु समेसन एक्सवाई डिवाइड बाई एन माइनस एक्सवाई बार सिग्मा एक्स इन्टु सिग्मा वाई। र यो फर्मुला हाम्रो डाइरेक्ट मेथडबाट हामीले कार्ल पियर्सन कोफिसियन्ट अफ कोरिलेसन निकाल्दाखेरि युज गर्छौँ। र यसमा यो सिम्बल समेसनको, जसको काम भनेको भ्यालुहरूलाई जोड्दै लग्ने, सम अप गर्दै लग्ने भनेर बुझिन्छ। र एक्स र वाई यहाँ दुईवटा भेरिएबल हुन्, किनभने कोरिलेसनमा हामी दुईवटा अथवा दुईभन्दा बढी भेरिएबलको बारेमा अध्ययन गर्छौँ, तिनीहरूको रिलेसनसिप कस्तो छ भनेर। त्यही भएर एक्स र वाई हाम्रो यहाँ भेरिएबल भयो। र त्यसै गरी एन भनेको नम्बर अफ पेयर अफ अब्जर्भेसन, र अब्जर्भेसन कतिवटा छ भन्ने कुरा एनले दिन्छ। र सिग्मा एक्स भनेको स्ट्यान्डर्ड डेभिएसन अफ एक्स हो, र सिग्मा वाई भनेको स्ट्यान्डर्ड डेभिएसन अफ वाई हो। र हामीले स्ट्यान्डर्ड डेभिएसनको कन्सेप्ट, यसको सल्भ गर्ने टेक्निक योभन्दा अघिकै भिडियोहरूमा सिकिसकेका छौँ, र यसमा पनि त्यसको युज हुन्छ। र त्यसै गरी एक्स बार जुन छ यो अर्थमेटिक मिन अफ सिरिज एक्स अथवा भेरिएबल एक्स, त्यसै गरी वाई बार भनेको अर्थमेटिक मिन अफ सिरिज वाई अथवा भेरिएबल वाई, यसलाई यसले रिप्रेजेन्ट गरिन्छ। एकदम सजिलो छ यो फर्मुला सम्झन, तपाईँहरूले विशेष रूपमा यो फर्मुला बढी युज गर्नुहुनेछ, र यो पनि फर्मुला युज गर्न सकिन्छ डाइरेक्ट मेथडबाट कार्ल पियर्सन कोफिसियन्ट अफ कोरिलेसन क्यालकुलेट गर्यो भने। र त्यसै गरी अर्को दोस्रो मेथड छ एक्चुअल मिन मेथड अथवा प्रोडक्ट मुभमेन्ट मेथड, जसमा हामी आर इक्वल्स टु समेसन स्मल एक्स इन्टु वाई डिवाइड बाई रुट अन्डर समेसन स्मल एक्स स्क्वायर स्क्वायर इन्टु रुट अन्डर समेसन स्मल वाईको स्क्वायर, यो फर्मुला युज गर्छौँ। जसमा एक्स भनेको एक्स माइनस एक्स बार हो, जुन चाहिँ डेभिएसन टेकन फ्रम अर्थमेटिक मिन अफ एक्स भेरिएबल। र यो स्मल एक्स जुन छ डेभिएसन हो, कहाँबाट लिने भन्दाखेरि अर्थमेटिक मिनबाट लिएको डेभिएसन हो एक्स भेरिएबलको। र त्यसै गरी स्मल वाई भनेको डेभिएसन नै हो अर्थमेटिक मिनबाट लिएको वाई, अर्थमेटिक मिनबाट लिएको वाई भेरिएबलको, यसरी वाई माइनस वाई बार। र यही फर्मुला यो एक्स र वाई यसरी हामीले एक्स माइनस एक्स बार वाई माइनस वाई बार यसरी निकालेको हुन्छौँ। र एक्स बार भनेको अर्थमेटिक मिन अफ एक्स भेरिएबल हो, र वाई बार भनेको अर्थमेटिक मिन अफ वाई भेरिएबल हो। र हामीले मिन अर्थमेटिक मिनलाई क्यालकुलेट गर्न सिकिसकेका छौँ, मेजर अफ सेन्ट्रल टेन्डेन्सी
यसलाई अध्ययन गर्दाखेरि र तपाईँहरूले त्यो भिडियोहरू पनि हेर्दा हुन्छ कसरी मिनलाई सजिलोसँग क्यालकुलेट गर्ने मैले त्यहाँ राखिदिएको छु त्यो भिडियोहरूमा। र अर्को फर्मुला पनि युज गर्न सक्छौँ हामी एक्चुअल मिन मेथडमा, एन यसरी सिग्मा एक्स इन्टु सिग्मा वाई यो डिभाइडमा, र त्यसै गरी समेसन एक्स वाई यसरी माथि, र आर इज इक्वल्स टु समेसन एक्स वाई डिभाइड बाई एन सिग्मा एक्स इन्टु सिग्मा वाई यो फर्मुला पनि हामी युज गर्न सक्छौँ एक्चुअल मिन मेथडबाट हामीलाई कोरिलेसन कोफिसियन्ट कार्ल पियर्सनको सोध्यो भने। र यसमा एन भनेको टोटल नम्बर अफ पेयर अफ अब्जर्भेसन हो, र त्यसै गरी सिग्मा एक्स स्ट्यान्डर्ड डेभिएसन अफ एक्स हो जसलाई हामी क्यालकुलेट गर्न समेसन एक्स माइनस एक्स बारको स्क्वायर डिभाइड बाई एनको रुट लिन्छौँ। र त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन अफ वाई भनेको सिग्मा वाई हो, र यसलाई क्यालकुलेट गर्न रुट अन्डर समेसन वाई माइनस वाई बारको स्क्वायर डिभाइड बाई एन यो फर्मुला युज गर्छौँ। र स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न हामीले मेजर अफ डिस्पर्सनमा पनि सिकिसकेको छौँ, एकदम सजिलो छ। र त्यसै गरी थर्ड स्टेपमा भनेको सर्टकट मेथडबाट पनि हामी कार्ल पियर्सन कोरिलेसन कोफिसियन्टलाई निकाल्न सक्छौँ, जसमा आर इक्वल्स टु एन समेसन युभी माइनस समेसन यु समेसन बी डिभाइड बाई रुट अन्डर एन समेसन यु युको स्क्वायर माइनस समेसन युको होल स्क्वायर इन्टु रुट अन्डर एन समेसन बी स्क्वायर माइनस समेसन बीको होल स्क्वायर यो फर्मुला पनि हामी युज गर्न सक्छौँ सर्टकट मेथडबाट सोध्यो भने। र यसमा यु भनेको एक्स माइनस ए हो, र बी भनेको वाई माइनस बी हो, र एन भनेको टोटल नम्बर अफ पेयर अफ अब्जर्भेसन हो, र त्यसै गरी ए भनेको एज्युम मिन अफ एक्स भेरिएबल। एज्युम मिन भनेको त्यस्तो खाले मिन जुन एक्ज्याक्ट मिन हुँदैन त्यसलाई सपोज गरिन्छ, र डेटाको बिचतिरबाट हामीले एज्युम मिन एउटा सेन्ट्रल भ्यालुलाई मिनको रूपमा एज्युम मात्र गर्छौँ मान्छौँ मात्र, र इनिसियल अब्जर्भेसन र फाइनल अब्जर्भेसन डिभाइड बाई टू गरेर पनि हामीले एज्युम मिन मान्न सक्छौँ, त्यो तरिकाबाट नि हामी एज्युम मिन मान्न सक्छौँ। र अर्को बी भनेको एज्युम मिन अफ वाई भेरिएबल, वाई भेरिएबलको एज्युम मिन हो, र यसरी एक्स माइनस ए गर्दा यु आउँछ, र ए यु नै हामीले फर्मुलामा युज गर्छौँ सर्टकट मेथडबाट कोरिलेसन कोफिसियन्ट आर निकाल भनौँ भने। र त्यसै गरी फाइनल्ली स्टेप डिभिजन मेथडबाट पनि हामी कार्ल पियर्सन कोरिलेसन कोफिसियन्ट आरलाई क्यालकुलेट गर्न सक्छौँ, र त्यसमा हामीले एन समेसन युडिएस भिडिएस माइनस समेसन युडिएस इन्टु समेसन भिडिएस डिभाइड बाई रुट अन्डर एन समेसन युडिएस स्क्वायर माइनस समेसन युडिएस स्क्वायरको युडिएसको होल स्क्वायर इन्टु रुट अन्डर एन समेसन भि डिएस स्क्वायर माइनस समेसन भिडिएसको होल स्क्वायर यो फर्मुला पनि हामी युज गर्छौँ स्टेप डिभिजनबाट हामीलाई कार्ल पियर्सन कोरिलेसन कोफिसियन्ट सोध्यो भने। र यसमा युडिएस भनेको एक्स माइनस ए बाई एच हो, र भिडिएस भनेको वाई माइनस बी बाई एच, र ए भनेको एज्युम मिन अफ एक्स भेरिएबल, त्यसै गरी बी भनेको एज्युम मिन अफ वाई भेरिएबल, र एच भनेको कमन फ्याक्टर अफ एक्स भेरिएबल। कमन फ्याक्टर भनेको विथ अथवा हाइट, र के भनेको कमन फ्याक्टर अफ वाई भेरिएबल हो, र एकदमै सजिलो छ। र यो विशेष गरेर कन्टिन्युस सिरिजको लागि हामी युज गर्छौँ यो मेथड स्टेप डेभिएसन मेथड, जसमा यसरी क्लास इन्टरभलको हाइट अथवा कमन फ्याक्टर युज भएको हुन्छ, त्यस्तो बेलामा हामी स्टेप डेभिएसन मेथड युज गर्छौँ। र त्यसै गरी कन्टिन्युस सिरिज आउँदा जहिले पनि मिड भ्यालु हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ, र यहाँ जुन यो एक्स र वाई जुन भेरिएबल छन् तिनीहरू भनेको मिड भ्यालु दुईवटा सिरिजको मिड भ्यालु हो भनेर हामीले बुझ्नुपर्छ। र त्यसै गरी सर्टकट मेथड पनि सजिलो छ, हाम्रो डाइरेक्ट मेथड जस्तै नै छ, बस यहाँ यो डेभिएसन यसरी यु भनेको एक्स माइनस ए एज्युम मिनबाट लिने, र भी भनेको वाई माइनस बी त्यो पनि एज्युम मिनबाट लिने, यति कुरा सम्झाउनुपर्छ सर्टकट मेथडमा। एकदम सजिलो छ यो फर्मुलाहरू, तपाईँले यसलाई हेर्नु होला बुझ्नु होला र यसलाई कन्ठ गरिहाल्नु होला, तपाईँहरूलाई जसरी सजिलो लाग्छ त्यसै गरी यसलाई सम्झिनु होला,
कन्ठ गर्ने भन्दा नि, र यो फर्मुला एकदमै आवश्यक छ एल पियर्सन कोरिलेसन कोफिसियन्ट निकाल्नको लागि। र तपाईँहरूले एक्जाममा अथवा प्रब्लम सल्भ गर्दाखेरि तपाईँहरूलाई जुन मेथडबाट गर भनेको छ त्यही मेथडबाट तपाईँहरूले प्रब्लम सल्भ गर्नुपर्ने हुन्छ, अथवा केही पनि भनेन भने तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यही मेथडबाट तपाईँहरूले कार्ल पियर्सन कोरिलेसन कोफिसियन्ट निकाल्न सक्नुहुनेछ। तपाईँहरूलाई डाइरेक्ट मेथडबाट गर भन्यो भने यो फर्मुला लगाउने, र केही पनि भनेन भने जुन मेथड सजिलो लाग्छ त्यही मेथडबाट गर्ने। र त्यसै गरी एक्चुअल मिन भन्यो भने यसरी जुन फर्मुला लगाउँदा नि हुन्छ तपाईँहरूले, र सर्टकट भन्दा यो फर्मुला लगाउने, र स्टेप डिभिजन भन्दा यो फर्मुला लगाउने, र कुनै कम्पलसरी छैन यदि हामीलाई प्रब्लममा अथवा क्वेसनमा यो मेथड लगा भनेर सोधेको छैन भने कुनै कम्पलसरी छैन, तपाईँहरूले जुन मेथड लगाउँदा नि हुन्छ। र एकदमै सजिलो छ यो फर्मुलाहरूलाई याद गर्न, यसलाई याद गर्नु होला, र यो तपाईँहरूले सम्झिनु भयो भने फर्मुलाहरू तपाईँहरूलाई प्रब्लम गर्न एकदमै सजिलो हुन्छ, र यो सिम्बलहरू के रिप्रेजेन्ट गर्छ त्यसलाई पनि सम्झिनु होला, तपाईँहरूलाई सजिलो हुन्छ। र यो फर्मुला हेर्नु होला, बुझ्नु होला, र तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ यो भिडियो हेर्दा अथवा अन्य भिडियोहरू हेर्दाखेरि। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर, त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो, र यसमा पनि जोडिएर हामीसँग आफ्नो जिज्ञासा कन्फ्युजनहरू राख्न सक्नुहुनेछ, र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब सेयर गर्न नभुल्नु होला। धन्यवाद।